नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। युए बंगालको विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 49 पुगेको प्रहरीको पुष्टि भएको छ। ढाकाबाट काठमाडौँ आएको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको हो। दुर्घटना स्थलमा 49 जनाको मृत्यु भएको काठमाडौँ प्रहरी परिषदका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभएको छ। एसएसपी पोखरेलका अनुसार 71 जना यात्रु मध्ये 21 जना घाइते उपचार भइरहेको छ भने एकजना भेटिएका छैनन्। घाइतेहरूको केएबी नर्भिङ अस्पतालमा उपचार भइरहेको छ। बङ्गलादेशबाट काठमाडौँका लागि उडेको युएस बङ्गाल विमान पहिलो पटक नेपाल आएको होइन, यो काठमाडौँका लागि नियमित उडान गर्दै आइरहेको विमान हो। यसमा रहेका चालक दलका सदस्यहरू काठमाडौँ विमानस्थलका बारेमा नयाँ नभएर पुरानै अनुभवी हुन्। दुर्घटना स्थलमा पुगेका एकजना नेपाली विमान चालकसँग दुर्घटनाको प्राविधिक पक्षबारे के कस्तो प्रारम्भिक सूचना भएको छ भन्ने विषयमा हामीले केही प्रसङ्ग सोधेका थियौँ। ती विज्ञका अनुसार विमान स्थलमा दुर्घटनासँग सम्बन्धित केही तथ्यहरू यस्ता रहेका छन्। अन्तर्राष्ट्रिय उडान भर्ने विमानहरू एयरपोर्टमा अवतरण हुनुहुँदा 0.2 नम्बरको मार्ग प्रयोग गरेर ल्यान्ड हुने गर्छन्। तर यो विमान भने 2.20 नम्बरबाट ल्यान्ड हुने खोजेको देखिएको थियो। विमानस्थल कार्यालयका प्रमुख राजकुमार छेत्रीका अनुसार एयर ट्राफिक कन्ट्रोलले विमानलाई दक्षिणबाट आउन अनुमति दिएकोमा विमानले त्यो मार्ग समाउन सकेन। पहिलो प्रयासमा विमानले दक्षिणको मार्ग समाउन सकेन र उत्तरबाट आयो र अनावश्यक तरिकाले चालकले फोर्स ल्यान्ड गर्ने प्रयास गरिरहेको देखिन्थ्यो। कतिपयले धावन मार्गमा विमान चलिरहेको भन्ने कतिपयले अनुमान गरे पनि त्यसो नभई गलत रेपबाट समातेर फोर्स ल्यान्डिङ गर्न खोजेको देखिएको थियो। विमान दुर्घटनामा हुनु अघि नेपाल एयरलाइन्सको हत्यालाई 2-1 मात्रै बाँकी रहेको थियो। रेन बललाई सेन्टरमा पारेर 20 दायाँ साइडबाट विमान भुइँमा खसेको थियो। विमानले अवतरणका लागि 2.20 मार्ग अपनाउनु चालकको कमजोरी रहेको या विमान नै कुनै प्राविधिक खराबी देखिएकाले त्यस्तो हुन पुगेको भन्ने खुलेको छैन। एयर ट्राफिक कन्ट्रोलले पहिलो पटक दिएको सूचनालाई विमानले अटेर एटेन्ड गर्न सकेको स्रोतले बताएको छ। स्रोतले फरक धावन मार्गबाट विमान अवतरण गर्न खोजिएको देखिँदैन, यसलाई विमान चालकको कमजोरी भनिहाल्न मिल्दैन। विमान ल्यान्ड गर्ने क्रममा नेपाल एयरलाइन्सको ह्यान्डगरमा ठोकिन पुगेको थियो भने रनवेको सेन्टरमा ल्यान्ड भएको भए पनि विमान चालकले पार्किङमा रहेका विमानतर्फ ठोकिएबाट विमानलाई जोगाएको विमानस्थलका कर्मचारीले बताउनु भएको छ। स्रोतले भन्यो विमानहरू पार्किङ भएतर्फ खसेको भए विमानहरूमा पनि आगो लाग्ने थियो, विमानस्थलमा ठूलो क्षति हुन सक्थ्यो, तर चालकले त्यसतर्फ ठोकिनबाट जोगाएको देखिएको छ। प्रत्यक्षदर्शीका अनुसार विमानस्थल छेउको घरमा समेत विमान ठोकिन लागेको जस्तो देखिएको थियो, तर कुनै पनि घरहरूमा क्षति भएन। तर घरहरूमा वा अन्य विमानहरूमा ठोकिएको भए विमानस्थलको साइडमा पुगेर विमान चल्यो। विमान दुर्घटनामा निकै ठूलो मानवीय क्षति भएको छ, तर संवेदनशील ठाउँमा झरेर जलेको विमानले अन्य संरचनालाई भने क्षति पुर्याएको छैन। हुन त विमानस्थलका अधिकारीहरूले मिडियालाई दिएको प्रतिक्रियामा कन्ट्रोल रुमले दिएको निर्देशन चालकहरूले नमान्ने गलत रनवे पार्किङ विमान दुर्घटना भएको दावी गरिरहेका छन्। यसबारे वास्तविकता खुल्दै जाँदा तर यति मात्रै भनेर विमानस्थल प्रशासन जोगिने स्थितिमा देखिँदैन, किनभने प्रत्यक्षदर्शीका अनुसार विमानकामा आगो लागेको ठाउँमा तत्कालै पुग्नु पर्ने दमकलहरू नेपाली सेनाका उद्धार कर्मी पुगेपछि मात्रै पुगेका थिए। आगो निभाउने यन्त्र करिब 10 मिनट पछि मात्रै त्यहाँ पुगेको प्रत्यक्षदर्शीले दावी गर्नुभएको छ। विमानस्थलमा विपद व्यवस्थापन सम्बन्धी अभ्यास गरिएको धेरै समय भएको थिएन, तर जब विपद आइलाग्यो उद्धार कार्यमा चुस्त व्यवस्थापन हुन सकेको देखिएन। चाँडो उद्धार गर्न सकिएको भए मानवीय क्षति केही कम हुन सक्थ्यो कि भन्ने प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ। Yeah.
एक मिनटमा 1-4 के गर्छ हेर्नु ल भिडियो लाइभ फेसबुक ट्विटर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले आफ्नो मन्त्रालयबाट प्रवाह हुने सेवा सुविधालाई व्यवस्थित र चुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले मन्त्रालय मातहतका कर्मचारी कसैले कुनै पनि बहानामा काम नगरेको गुनासो सिधै आफू कहाँ ल्याउन समेत आह्वान गर्नुभएको छ। सोमबार नेपाल घरेलु तथा साना उद्योग महासंघको 24 वार्षिक साधारण सभामा बोल्दै मन्त्री यादवले जनताले पाउने सेवा सुविधा प्रवाहमा कमी आउन नदिन बताउनु भएको छ। हाम्रो मन्त्रालयमा तपाईँलाई कुनै किसिमको बाधा अडचन हुन्छ, कसैले पैसा माग्छ, सिधै म कहाँ आउनुहोस्, कार्यालयमा बोल्नै पर्दैन, उहाँले भन्नुभयो। तर म भित्रभित्रै दिने काम नगर्नुहोस्, जनताहरूलाई केन्द्रमा राखेर आफूले काम गर्ने प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको छ। यसका लागि सबैको सहयोग आवश्यक रहेको उहाँको भनाइरहेको छ। कुनै कर्मचारीको बदनियत वा केही लिन खोजेका कारण केही काम अड्केको छ भने अब त्यस्तो हुँदैन, उहाँले भन्नुभयो। जनप्रतिनिधि र सरकारका कर्मचारीले आफूलाई मालिक ठान्ने अभावले जनताले शास्ति भोगेको उहाँको भनाइरहेको छ। भ्रष्टाचारलाई कुनै पनि शर्तमा नसार्ने प्रतिबद्धता सरकारले रहेको बताउँदै उहाँले भन्नुभयो, अहिलेसम्म जे भयो र जे जस्ता कार्यक्रम भए आफैले सुधारौं। उद्योग मन्त्री यादवले भन्नुभयो, हिजो मन्त्रीले पनि पैसा लिन्थे, सबै निकायले पैसा लिन्थे, अरूले पनि लिन्थे, जब मातृकाले पैसा लिँदैनन् उहाँले भन्नुभयो। मन्त्री यादवले बधाई, शुभकामना र खादा लगायतका आउने भिडलाई का कारण नै प्रभावित भएको बताउँदै अहिले समग्र दिन खादा लगाउँदैमा बितेको छ उहाँले भन्नुभयो। अहिले खादा लगाएर दिन गएको छ, भोलि काम गरेन भनेर उहाँहरूले नै विरोध गर्नुहुन्छ। असली रूपमा काम गर्नेलाई समाजमा बहुलाभ पनि भन्ने गरिन्छ, उहाँले भन्नुभयो। पुरानो गलत चिज भत्काउँदा त्यसलाई बहुला भन्ने हो भने हामी सबै एकपटक बहुलाउनु पर्छ, उहाँले भन्नुभयो। आफूसँग समृद्धिको र स्पष्ट दृष्टिकोण रहेकाले यो कार्यलाई यथासम्भव रूपमा अगाडि बढाउने प्रतिबद्धता सायद जाहेर गर्नुभएको छ। सड़क विस्तारमा देखिएका समस्यालाई लिएर सड़क विभागका अधिकारी र विद्युत प्राधिकरण बीच जुहारी चलेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा सोमबार आयोजित अन्तर्क्रिया सड़क विभागका अधिकारीले बेलैमा टहरा भत्काउन नसक्नु र विद्युतीय प्राधिकरण लगायतका निकायले असहयोगले निर्माण ढिलाइ भएको आरोप लगाएको छ। सड़क विस्तार गर्नुपर्ने ठाउँमा बिजुलीका खम्बा हटाउनु र टेलिकम लगायत सेवा प्रभावले तार व्यवस्थापन नगर्दा काम रोकिएको र काठमाडौँ सड़क विस्तार आयोजना प्रमुख दीपक केसीले बताउनु भएको छ। सड़क विस्तार दूरत भइरहेको छ, जहाँ भएको छैन त्यहाँ घरटहरा भत्काउन नसक्नुले समस्या भएको छ, प्रमुख केसीले भन्नुभयो। अधिकांश ठाउँमा बिजुलीका खम्बा नहटाउनुले पनि काम रोकिएको भन्दै प्राधिकरणले भनेअनुसार काम गरिरहेको छैन। जबसम्म ती खम्बा हट्दैनन् तबसम्म हाम्रो काम अड्किन्छ। पहिले ट्वाइ हटाइने भएका पनि अहिलेसम्म हटाइएको छैन, त्यस्ता ठाउँमा कुनै पनि सुरु काम भएको छैन, उहाँले बिजुली खम्बाकै कारण सड़क विस्तारका काम रोकिएको झल्काउँदै तस्विर समेत कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आरोपको खण्डन गर्नुभएको छ। सड़क विस्तारका काममा बिजुली वा विद्युत प्राधिकरण तर्फबाट कुनै असहयोग भएको छैन, जे जति ठाउँमा काम रोकिएका छन् त्यहाँ खम्बा नहट्नुको कारण सड़क नै थियो, कुनैमा घर भत्किएको थिएन, कुनैमा घर भत्किए पनि रिटेनिङ वाल भएको छैन, पुल हटाउन साइट क्लिनर हुनुपर्दछ,
रिटेनिङ वाल हुनुपर्दछ अनि पल्लपु हामीले त्यो पोल हटाउने हो। घिसिङले भन्नुभयो, हामीलाई पोल सार्ने काम गर्न जति बजेट दिएको छ त्योभन्दा धेरै खर्च भइसकेको छ। आफ्ना तार र ठाउँ क्लिनिक भएका ठाउँमा पोल हटाएका छौँ। हाम्रै कारणले काम रोकिएको भन्न पाइँदैन। नयाँ पोल राख्न भन्दा पुराना सार्न खर्चिलो हुने बताउँदै उहाँले यो काममा कुनै सम्झौता नगरिएको दावी गर्नुभएको छ। सडक विस्तारमा सबै निकायले भूमिका हुने र एक अर्कालाई दोषारोपण मात्र गर्न नहुने उहाँको भनाइरहेको छ। काममा समन्वय हुनुपर्छ, हामीले कहाँ र कसरी असहयोग गर्यौँ भन्नुभयो। उहाँले सडक आयोजना प्रमुख केसीको आरोपमा बोल्दै भन्नुभयो, विकास काम कुनै पनि बार्गेनिङ वा ब्लेकिङ गर्ने काम होइन। आयोजना प्रमुख केसीले देखाएका तस्विरबारे बोल्दै उहाँले भन्नुभयो, कुनै एक दुई ठाउँमा हटाउनु पर्ने तर नहटेका पोलको फोटो देखाएर दोष दिने मात्र काम भएन, आफ्ना पक्षबाट पनि कहाँनिर समस्या भएको छ भन्ने कुरा हेर्नु पर्दछ। एकैपटक सबै पोल हटाउन नसकिने र एउटा सार्न पनि निकै व्यवस्थापन गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रमुख केसीको भनाइमा नेपाल दूरसञ्चार प्राधिकरण अध्यक्ष दिवाङ्गर झाले भन्नुभयो, खण्डन गर्नुभएको छ, सबै सडक सेउ भूमिमा रहेका तार पनि छुट्टै व्यवस्थापन बनाएर बिजुलीका खम्बामा आवश्यक तार राख्ने झन्झटबाट मुक्ति मिल्ने उहाँको भनाइरहेको छ। उहाँले यस्तो व्यवस्थापनका लागि खर्च प्राधिकरणले बेहोर्नका लागि तयार रहेको तर त्यसको व्यवस्थापनका लागि सडक डिभिजनले सहयोग गरोस्। साउको ऋण तिर्न परिवारलाई खुसी र सुखुसी देख्न र मनभरि सपना बोकेर ओमन पुग्नुभएका दलबहादुर विक एक महिनामै घर फर्किनु भएको छ। गएको पुसमा ओमान पुग्नुभएका स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 मगर पँधेराका 30 वर्षीय दलबहादुर त्यसको ठिक एक महिनामै घर फर्किनु पर्ने बाध्यता परेको छ। ऋण तिर्न र परिवारलाई खुसी अनि सुखी देख्नका राखिराख्नका लागि मनभरि बुनेको सपना सपनामै सीमित राखेर उहाँ ठिक विपरीत शनिबार विराम बोकेर घरमा फर्किनु पर्ने बाध्यता भएको छ। उहाँलाई देखेर 27 वर्षीय श्रीमती र परिवारमै अहिले चिन्तामा डुब्नु भएको छ। 1 वर्ष पहिले सामान्य खुट्टा सुनिएको थियो, त्यो बेला घरमै थिए। उहाँले भन्नुभयो, चिसोले होला भनेर घरायसी र स्थानीय डाक्टरले दिएको औषधि सेवन गरे, निको जस्तो पनि लाग्यो। निको भयो भनेर ऋण खोजेर वैदेशिक रोजगारको लागि ओमान पुगेका थिए, पीडित विकले थप्नुभयो। गएको केही समयमै फेरि खुट्टा सुनिन थाल्यो र शरीर गल्न थाल्यो। डाक्टरसँग परीक्षण गराउँदा दुवै किडनीमा समस्या देखियो र नेपाल फर्किएर उहाँले भन्नुभयो, अहिले ललितपुरको निदान अस्पतालमा उपचार भइरहेको छ। हप्तामा झन्डै 3 पटक डायलोसिस गरिरहेको छु। उहाँका अनुसार बुवा चुरामणि विकले भन्नुभयो, छोराको यो बिरामले सबै परिवार चिन्तामा छौ। जाँदा पनि ऋण खोजेर गएको हो, आउँदा पनि ऋणै खोजेर आएको छ। घरमा पहिलेका ऋण कारोबार लथालिङ्ग छन्। बुवा चुरामणिले भन्नुभयो, केही गर्ने बेलामा छोराको हालत यस्तो भयो, अब कसरी उपचार गर्ने। पीडित दलबहादुर उहाँकी श्रीमती 27 वर्षीय तारा विकले एउटा मृगौला दिने भनिए पनि जिन्दगी खुसी र सुखी बनाउनकै लागि भए पनि श्रीमतीले यो अभियान सुरु गर्नुभएको छ। ताराले भन्नुभयो, उहाँ बाँचे मेरो लागि त्यही नै खुसी हुन्थ्यो, त्यसैले मृगौला दिन लागेकी हुँ। मसँग भएको मृगौला त दिए तर पैसा भएन। गभरि आँसु लिएर उहाँले थप्नुभयो, मन भएका सहयोगीहरूले सहयोग गरिदिन, श्रीमानलाई बचाउन उहाँले आग्रह गर्नुभएको छ। झन्डै 1 वर्ष पहिलेदेखि बिरामी हुनुभएका दलबहादुरलाई विभिन्न अस्पतालमा उपचार गराउँदा अहिलेसम्म 3 लाख भन्दा बढी खर्च भइसकेको छ। बाबु चुरामणिका अनुसार छोराको उपचार गर्न अझै 5 लाख भन्दा बढी खर्च लाग्ने उहाँले बताउनु भएको छ। विभिन्न सरकारी संस्थाबाट सहयोगको सिफारिस बनाएर सहयोग मागिरहेका छौँ। उहाँले भन्नुभयो, मृगौला त पाएको छु तर खर्च अभाव हुने भयो। पीडित दलबहादुरले भन्नुभयो, उहाँका बुबा चुरामणिले छोराको उपचारका लागि सबैसँग अपिल समेत गर्दै बचाइदिन आग्रह गर्नुभएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थिति पाछा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाई हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।